नमस्कार, यहाँहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा र आज पनि म सधैँ जस्तै केही पुस्तकहरू लिएर आइसकेको छु, तर आज मसँग भने एउटा नभएर धेरै पुस्तकहरू छन्। आज हामी कुमार नगरकोटीले लेख्नुभएका केही पुस्तकहरूको विषयमा कुराकानी गर्न, चर्चा गर्न लागिरहेका छौँ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। र यति भन्दै अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। कुमार नगरकोटीले लेख्नुभएको पुस्तकहरूको बारेमा कुरा गर्नुपर्दा, अन्य पुस्तकहरू हामीले पढिरहेको पुस्तकहरूभन्दा धेरै अनौठो खालको लाग्छ। र सुरुमा उहाँले लेख्नुभएको पुस्तकहरूको मलाई मनपर्ने कुराहरूबाटै सुरु गर्नुपर्दा, सुरुमा त कभर नै मलाई एकदम आकर्षक लाग्छ। उहाँले लेख्नुभएका पुस्तकहरूको कभर एकदम आकर्षक लाग्छ, अरूभन्दा फरक र यत्तिकै राख्दा पनि एकदम राम्रो आकर्षक देखिने खालको हुन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि मलाई मनपर्ने कुरा भनेको उहाँका पात्रहरू। उहाँले जस्तो अन्य पुस्तकहरूमा हामी पात्रहरू पाउँछौँ, उहाँको पुस्तकमा चाहिँ पात्र जे पनि हुनसक्छ। जस्तै अब टेलिफोन, टेप रेकर्डर, आवाज मात्र पनि त्यहाँ समावेश गरिएको हुन्छ। र अन्य चर्चित व्यक्तिहरू, चर्चित लेखकहरू, गायक गायिकाहरू जसलाई पनि उहाँले पात्र बनाउनु भएको छ, र अन्य लेखकहरूले लेख्नुभएका पुस्तकभित्रका पात्रहरूलाई समेत उहाँले आफ्नो पात्र बनाउनु भएको पाइन्छ। र यी सब कुराहरूले गर्दा मलाई चाहिँ पढ्न एकदमै रोचक लाग्छ। अनि यो यसको भाषा शैलीको कुरा गर्नुपर्दा, कतै अङ्ग्रेजी, कतै हिन्दी, कतै उर्दू समेत भाषामा मिसाएर लेखेको पाइन्छ। र हामी बोलीचालीको भाषामा सामान्यतया जस्तो बोल्छौँ त्यस्तै नै उहाँले लेख्नुहुन्छ। शुद्धाशुद्धिको सामान्य ख्याल त हुन्छ, तर पनि हामी जस्तो बोल्छौँ हामीलाई बोल्न जस्तो सहज हुन्छ, र बोलीचालीकै भाषा नै उहाँको पुस्तकमा चाहिँ बढी प्रयोग गरिएको पाइन्छ। र यी भए मलाई उहाँको पुस्तकबारे मनपर्ने कुरा। अब म एक एक गरेर उहाँहरूको पुस्तक कस्तो छ, कुन पुस्तक कस्तो छ भनेर यहाँहरूलाई जानकारी गराउँछु। र सर्वप्रथम मेरो हातमा छ फोसिल भन्ने पुस्तक। यो पुस्तक कुमार नगरकोटीले लेख्नुभएको एउटा पुस्तक हो। अनि यो पुस्तकको विषयमा भन्नुपर्दा चाहिँ यो कथा सङ्ग्रह हो। यसमा चाहिँ 8 कथाहरू छन्। अनि कथाहरूको विषयमा भन्नुपर्दा, एउटा गिद्धहरूको नाच भन्ने कथा छ। त्यसमा चाहिँ अनुष्टुप विक्रम मल्ल भन्ने एउटा प्रमुख पात्र छन्। र प्रमुख पात्र ती भए तापनि यसमा चाहिँ अरू अब बुढी आइमाईको कथालाई समेटिएको छ। अनि मेटाफोरको कुराहरू पनि छ। अनि त्यसपछि भ्याली अफ डेथको कुराहरू पनि समावेश गरिएको छ। युगमायाको विषयलाई पनि अलिकति उठान गरिएको छ। अब तपाईँहरूलाई एउटै कथामा यत्तिका धेरै विषयवस्तुहरू कसरी उठाउन सकिन्छ, कसरी अटेका छन् जस्तो लाग्छ भने चाहिँ तपाईँले यो पुस्तक एकचोटि पढ्नुपर्ने हुन्छ। अनि यसमा शीर्ष कथा पनि मलाई एकदम मन परेको हो। फोसिल भन्ने कथा छ शीर्ष कथा। त्यसमा चाहिँ एउटा म्युजियमको कुकुरलाई पात्र बनाइएको छ। त्यो चाहिँ मलाई एकदम रोचक लाग्यो। म्युजियमको कुकुर एउटा पात्र छ। कथाको सुरुदेखि लगभग अन्त्यसम्मै त्यो पात्र त्यहाँ आउँछ। अनि यसमा मानव शरीर फोसिल हो, मानव शरीर कसरी फोसिलो, मानव शरीरको के मोल छ त भनेर मानव शरीरको बारेमा पनि धेरै कुराहरू चाहिँ यो किताबमा गरेको छ। पात्रहरू अलि अनौठा छन्। उहाँको सबै किताबमा सामान्यतया अनौठा पात्रहरू नै हुन्छन्। अनि यो पुस्तकको मलाई मन परेको कुरा चाहिँ, पुस्तकको सुरुवात चाहिँ उखान हराएको सूचनाबाट सुरु भएको छ। त्यो सुन्दा एकदम अनौठो लाग्छ। अब उखान हराएको सूचना, उखान भनेको को हो, के हो, या हामीले सुन्दै गरेको उखान नै पो हो कि, कसरी हरायो र सूचना कसरी प्रकाशित भयो भन्ने कुरा चाहिँ हामीलाई पढ्न एकदम रोचक लाग्छ। किताब छोटो छ। अनि यो किताब चाहिँ कथा सङ्ग्रह भएकोले अब अरू अरू किताबहरूको तुलनामा चाहिँ एकदम सहज लाग्छ। यो कथाहरू पढ्दाखेरि
सुरु सुरुमा त अलि असहज अब के हो यो जस्तो पनि लाग्न सक्छ तर पढ्दै जाने बानी भएपछि चाहिँ एकदम गहन कुराहरू चाहिँ एकदम राम्रोसँग लेखकले यसमा लेख्नु भएको छ र सबै कथाहरू नै रोचक छन्। अब मसँग अर्को पुस्तक दोचा भन्ने पुस्तक छ। यो पुस्तक चाहिँ कथा सङ्ग्रह होइन, यो चाहिँ एउटै शीर्षकको कथा उपन्यास जस्तो छ तर यो भित्र चाहिँ धेरै कुराहरू समावेश गरिएका छन्। जस्तै यो किताबको सुरुवातको कुरा गर्नुपर्दा चाहिँ कथा वर्तमानबाट फेरि विगत हुँदै फेरि वर्तमानमा नै आएर टुङ्गिएको छ। अनि यसमा चाहिँ अब शीर्षक दोचा छ र यो दोचा के हो त, लेखकले दोचालाई कस्तो रूपमा हेर्नुभएको छ भन्ने कुरा पनि छ। अनि मितामाका कुराहरू छन्, उहाँका एकदम रोचक छन्। लेखक बालक हुँदाका घटनाहरू एकदम राम्रोसँग वर्णन गरिएको छ। अनि दोचाले चाहिँ उहाँको जीवनमा किन महत्त्वपूर्ण भूमिका खेल्छ, आखिर दोचा भनेको के हो त, उहाँको दोचाको परिभाषा के हो त भन्ने कुरा चाहिँ हामी यो पुस्तक पढेर थाहा पाउन सक्छौँ। अनि यसमा चाहिँ चराहरूलाई पनि पात्र बनाएको छ, चराहरूलाई पनि लेखकले नाम राखेर उनीहरूलाई चाहिँ कविता, आफूले लेखेका लेखहरू, कथाहरू, सुनाएको कुराहरू, चराहरूसँगको एट्याचमेन्टको कुराहरू पनि यसमा छ। अनि त्यसपछि यो किताबमा चाहिँ माथि मिति लेखेको छ, अनि मिति अनि स्थान लेखेर त्यो दिन भएको घटनाको वर्णन गरे जस्तो लाग्छ। लेखकको बाल्यकालका कुराहरू धेरै छन्। अनि बाबु र छोराको संवादहरू पनि प्रशस्त मात्रामा छ यहाँ बिचमा। अनि अरू पात्रहरू पनि हुनुहुन्छ, जस्तै अब लेखक मनु मन्जेलका कविताहरू पनि यसमा कुरा गरिएको छ कविताहरूको बारेमा, अनि जोन लेननको गीतहरूको बारेमा पनि यसमा कुरा गरिएको छ। अनि यसमा पात्रहरू त खासै अनौठा लाग्दैनन्, तिनै चराहरू अनि चर्चित व्यक्तिहरूलाई पात्र बनाइएको छ। अनि उहाँको आफ्नै कथा मितामा लगायतका कुराहरू नै धेरै छन्। अनि त्यो सँगसँगै यसमा चाहिँ यो चाहिँ घाटमाडौँ भन्ने पुस्तक लेखिसकेपछि लेखकले लेख्नुभएको पुस्तक भएको हुनाले चाहिँ घाटमाडौँ पुस्तकको जस्तै अब समथिङ लाइक पोएट्री भन्ने एउटा च्याप्टर छ घाटमाडौँमा। अनि त्यो समथिङ लाइक पोएट्री भन्ने च्याप्टरको विषयमा पनि अलिकति कुरा गर्नुभएको छ। अब कविता हो कि जस्तो पनि लाग्ने, कविता होइन अरू नै केही हो जस्तो लाग्ने, फेरि होइन होइन कविता नै हो जस्तो लाग्ने भएकोले चाहिँ पोएट्री नभएर त्यो चाहिँ समथिङ लाइक पोएट्री भएको हो भन्ने कुरा चाहिँ लेखकले गर्नुभएको छ। त्यस्तै घाटमाडौँमा समावेश भएका औँला भन्ने एउटा कविता छ, त्यो कविताको बारेमा पनि यसमा अझै वर्णन गरिएको छ। र यो किताबको बारेमा चाहिँ समग्र रूपमा मैले भन्नुपर्दा यो चाहिँ अलि अनौठा पात्रहरू छैनन्, पढ्न सहज छ, अनि संवादहरू पनि छन् बिचमा। अनि लेखकको बाल्य अवस्थाको कुराहरू अनि शीर्षक दोचा किन भयो भन्ने कुराहरू लगायतका कुराहरू चाहिँ हामी यो पुस्तक पढेर थाहा पाउन सक्छौँ। पुस्तकको अन्तिममा केही कुरा लेखिएको छ नि, यो चाहिँ म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। मन सुन प्लिज कम सुन, सपनाहरूलाई गाँस, प्रार्थनाहरूमाझ अलिकति हाँस, तानपुराको तार कस अनि सन्तुर छे वैबस। मैले गाउने राग मलहारको आलापद्वार हुँदै तिमी मभित्र पस, तिमी मभित्र खस, मन सुन प्लिज कम सुन। र मसँग भएको अर्को पुस्तक चाहिँ छ बाथटब। यो चाहिँ कथा सङ्ग्रह पनि होइन, उपन्यास पनि होइन, यो चाहिँ एउटा नाटक हो। अब यो नाटक चाहिँ कस्तो छ भन्नुपर्दा चाहिँ यसमा चाहिँ क्यारेक्टरकै कुरा गरौँ। नाटक भएपछि यसमा लिभिङ क्यारेक्टर, नन लिभिङ क्यारेक्टर दुवै प्रकारका क्यारेक्टरहरू छन्। यहाँ पुस्तकको सुरुमा नै क्यारेक्टरहरूको बारेमा लेखिएको छ, अनि यहाँ लिभिङ क्यारेक्टर, नन लिभिङ क्यारेक्टर भनेर छुट्याइएको छ। लिभिङ क्यारेक्टरमा अनिन्द्रा, निशब्द शमशेर राणा र सिरियल किलर, अनि नन लिभिङमा त कमर, सिगार, बाथटब, टाइपराइटर, टेप रिकर्डर, टेलिफोन, रेफ्रिजरेटर, रिभोल्भर लगायतका धेरै कुराहरू छन्। अब यो नन लिभिङ थिङ चाहिँ कसरी क्यारेक्टरहरू भयो त भन्ने कुरा यहाँहरूलाई लाग्छ भने किताब एकदम राम्ररी वर्णन गरिएको छ। र किताबको कथावस्तुको बारेमा भन्नुपर्दा चाहिँ यो कथामा चाहिँ सिरियल किलर र मिस्टर राणाको चाहिँ अलिक बढी संवाद पाइन्छ। यो कथामा चाहिँ मिस्टर राणा चाहिँ एउटा किताब लेख्न खोजिरहनु भएको हुन्छ, किताब अथवा कथा लेख्न खोजिरहनु भएको हुन्छ। अनि त्यो कथाभित्रको एउटा पात्र चाहिँ सिरियल किलर हुन्छ, र अनिन्द्रा भन्ने एउटा पात्रले चाहिँ उहाँलाई यो कथा लेख्न उहाँसँग सल्लाह गरेर कुरा गरेर यो
कथाको बारेमा चाहिँ लेख्न सहयोग गरिरहेकी हुन्छिन् र कथा अघि बढ्दै जाने क्रममा चाहिँ त्यो सिलियर किलर भन्ने कथाभित्रको यो किताबभित्रको उहाँले लेख मिस्टर राणाले लेख्दै गर्नुभएको कथाभित्रको पनि पात्र हुन्छ सिरियल किलर त्यो चाहिँ एकाएक बाहिर निस्किन्छ अनि बाहिर निस्केर अनिन्द्रासँग संवाद गर्न थाल्छ अनि अनिन्द्रासँगको संवादमा चाहिँ उसलाई चाहिँ आफू सिरियल किलर किन भएँ म त सिरियल किलर नभएर जोगी हुनुपर्ने हो त भन्ने कुरा उसले गर्छ र आफूलाई चाहिँ सिरियल किलर मेटाएर जोगी लेखिदिन अनुरोध गर्छ अनि अनिन्द्राले चाहिँ यो कथा मिस्टर राणाको हो उहाँलाई नसोधिकन मैले यसो गर्नु मिल्दैन भनेपछि अब सिरियल किलरले के गर्छ त सिरियल किलर कथाबाट बाहिर आएको मिस्टर राणाले थाहा पाउनु भएपछि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त अब त्यसपछि के हुन्छ कथा कसरी अघि बढ्छ कथाको अन्त्य कस्तो हुन्छ भन्ने कुरा नै यो बाथटब भन्ने नाटकको चाहिँ मुख्य विषयवस्तु हो यसको अन्त्य थाहा पाउन चाहिँ यहाँहरूले यो किताब पढ्दै रमाइलो हुन्छ किताब छोटो छ पढ्न त्यति धेरै समय लाग्दैन अनि नाटक भएको हुनाले संवादै संवाद छ मजाले बुझिन्छ सजिलो पनि छ पढिसकेपछि पनि एकछिन सोच्न बाध्य बनाउँछ यो कथाले चाहिँ अनि यसमा चाहिँ अनुकरणात्मक शब्दहरूको चाहिँ अलिक बढी प्रयोग गरिएको छ अनि अङ्ग्रेजी र नेपाली शब्द पनि मिसाइएको छ जस्तै अल अफ अ सडन बत्ती झ्याप्प निभो र टाइपराइटर एकनास कराइरहेको थियो ट्याकर ट्याकर ट्वाक्क ट्वाक्क स्याहार र यस्तो प्रकारका भाषा शैलीहरू चाहिँ एकदम बढी छ कतै अब यो पात्रहरूको कुरा गर्दा कुनै कुनै संवादहरू एकदम हाँसउठ्दो पनि लाग्न सक्छन् कतिपय दोहोऱ्याएर तेर्याएर पढ्न पनि मन लाग्छ र समग्रमा भन्नुपर्दा यो बाथटब भन्ने नाटक चाहिँ पढ्न सहज छ धेरै समय पनि लाग्दैन र पढेपछि रमाइलो पनि लाग्छ र यसलाई चाहिँ शिल्पी थिएटरमा नाटकको रूपमा पनि प्रस्तुत गरेको रहेछ मैले पनि यो किताब पढिसकेर थाहा पाएँ अनि यसमा चाहिँ जस्तै कलाकारहरू पनि हामीले चिनिरहेको जस्तै निशब्द शमशेर राणाको भूमिकामा चाहिँ निरसा हुनुहुँदो रहेछ अनि टेप रिकर्डरमा चाहिँ कुमार नगरकोटी आफैले नै खेल्नुभएको रहेछ अनि अरू अरू जस्तै अनिन्द्राकोमा भूषिता वशिष्ठ भन्ने कलाकार हुनुहुँदो रहेछ र यी कुराहरू पनि मैले यो पुस्तक पढेपछि थाहा पाएँ र हजुरहरूले पढ्नुभएको छैन भने यो बाथटब चाहिँ राम्रो छ मलाई एकदम मन परेको पुस्तक हो एकचोटि पढ्न पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ र अब मसँग लेखकले लेख्नुभएको ज्ञ भन्ने पुस्तक रहेको छ यो पुस्तक चाहिँ अलि सानो छ र एकदम राम्रोसँग डिजाइन गरिएको छ यस्तो प्रकारको डिजाइन त अरू नेपाली पुस्तकहरूमा मैले चाहिँ आफू देखेको थिइनँ अनि यसमा चाहिँ पात्रहरूको नाम पनि अनौठो जस्तै लिप्स्टिका खालको नामहरू मलाई याद भएको एउटा पात्र त्यस्तो प्रकारको नामहरू छ यो चाहिँ फेरि मदन पुरस्कार प्राप्त गर्ने सूचीमा सूचीकृत भएको पुस्तक पनि हो अनि यो चाहिँ अलिक गहन छ जो कोहीले नबुझ्न सक्नुहुन्छ तर अरू किताबहरूभन्दा पनि अलि गहन छ र एकदम राम्रो छ संवादहरू पनि छ यसमा अनि भाषा शैली त लेखकको आफ्नो छुट्टै भाषा शैली छँदैछ त्यसको बारेमा धेरै कुरा गर्नै परेन अनि यसमा चाहिँ शीर्षक ज्ञ छ अब यो शीर्षकले भन्न खोजेको कुरा के हो त आखिर ज्ञ भनेको के हो त भनेर यहाँहरूलाई जान्ने इच्छा छ भने चाहिँ मैले भन्नुभन्दा पनि एकचोटि यहाँहरूले आफैले यो पुस्तक पढ्नुभयो भने चाहिँ हजुरहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ र पढ्न धेरै रमाइलो पनि लाग्छ सानो तर खँदिलो पुस्तक चाहिँ म यो पुस्तकलाई भन्न रुचाउँछु